हाम्रो पुल्यतोला युवा ग्रुपले अहिले एउटा चाहिँ राहत वितरण गरिरहेछ भएर पनि यो नाम लिस्ट अनुसार होइन विभिन्न ठाउँमा बसेर हामीले पुनामा अलबर्त पढेका सम्पूर्ण नेपालीहरूलाई प्रत्येकलाई नमस्ते स्वागत छ नेपाली न्यूजमा म लोकेन्द्र शाही दर्शकबिन आज फेरि अर्को रिपोर्ट लिएर तपाईँहरूसम्म उपस्थित भएका छौँ प्लिज भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला मानासुडा युवा समाज पुलेतोला अछामले भारतको महाराष्ट्रमा भर्खरै स्थापना भएको यो समाजले अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत उपलब्ध गराएको कुरा हरिश राहुलले जानकारी दिनुभएको छ प्लिज भिडियो अन्त्यसम्म हेरेर सेयर गर्नुहोला विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड 19 र लकडाउनको चपेटामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मानासुरुवा युवा समाजले आज केही खाद्यान्न राहत उपलब्ध गराएको छ विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड 19 गर्दा पुनामा अलपत्र परेका केही 13 परिवारलाई नेपालीहरूलाई राहत खाद्यान्न सामग्री उपलब्ध गराएको छ जसमा संयोजक मानासुरुवा युवा समाज र हरिश सहालको अध्यक्षतामा वितरण गरिएको छ अध्यक्ष मकर राहुल उपाध्यक्ष दीपक राहुल कोषाध्यक्ष हिमन्त राहुल सहकोषाध्यक्ष हरिश राहुल सचिव केशर राहुल सहसचिव दिनेश राहुल वरिष्ठ सल्लाहकार प्रेम राहुल तपेन्द्र राहुल दिपेन्द्र राहुल कानुनी सल्लाहकार सुभाष राहुल सदस्य जगत राहुल दिनेश राहुल बम्म राहुल बखत राहुल हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मानासुरा युवा समाजलाई यति बेला यो सङ्कटको घडीमा महाराष्ट्रका विभिन्न ठाउँमा अलपत्र तथा पीडामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही राहत उपलब्ध गराएको र केही सहारा बनेकोमा यो समाजलाई र मानासुरा युवा समाजका सम्पूर्ण टिमलाई सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो भिडियो हामीलाई हरिश रावलज्यूले पठाउनु भएको हो र भिडियो हरिश रावलज्यूले पठाउनु भएको हो र यसै सम्बन्धी मानासुरा युवा समाजका हरिश रावलज्यूसँग केही कुरा सोधेका थियौँ अगाडि हेर्नुहोस् पुर्खादेखि नै आएको अब एउटा चाहिँ टिकापुरमा सबै अब आफ्नो अलग अलग ठाउँमा बसेको हुनाले टिकापुरमा एक जग्गा भएर यो मानाकोटी रावललाई एउटा जोड्ने एउटा संस्था जस्तो हो एउटा लाइन जस्तै ठकुरी समाज छ त्यस्तै हो यो पहिले नै भएको समाज हो होइन तर बिचमा मिलाउँदै गएपछि हामी अब युवाहरू मिलेर है फेरि यसलाई अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा हामीले त्यो सोच गरेका छौँ अहिले हाम्रा अङ्कलै हुनुहुन्छ मकर रावल हजुर हजुर स्थापना गरेको 4 13 राहत वितरण गर्नुभयो एउटा संस्थाको रूपमा निर्माण गर्नुभएको छ भन्नु स्थापना गर्नुभएको छ एउटा संस्था हो हजुर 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 त्यति बेला तपाईँ कहाँ कुन ठाउँ हुनुहुन्छ ए चिन्चडमा हुनुहुन्छ अनि हजुर हजुर एकदम राम्रो यसरी अलपत्र परेका दाजुभाइले अलिकति राहत दिनु भनेको धेरै राम्रो हो भर्खर तपाईँले निर्माण गर्नुभएको छ भर्खर स्थापना गर्नुभएको छ मानासुराबाट होइन
अब रात पनि सुरुवात गर्नु भएको छ। यसैले अब यहाँ अलपत्र परेका धेरै नेपाली दाजुभाइहरू छन्, उहाँहरूलाई उपचारको लागि पनि आवाज उठाउँदै जानु होला। धेरै राम्रो काम हो, एकदम राम्रो छ। तपाईँले यसको लागि यो संस्था यो सञ्चालन गर्नुभएकोमा तपाईँलाई बधाई छ, होइन? युवाहरूले सोच, जुन युवाहरूको होइन सोच जाँगर छ, होइन, जुन यो हाम्रो नावलीभित्र पर्ने अनि कोही नावली छोडेका साथीहरू पनि छन्, होइन, उहाँहरूको जुन जो अहिले हाम्रो सम्पूर्ण मिलेर उहाँलाई अब सल्लाह, हिजो राति हाम्रो भिडियो कन्फरेन्स कल मिटिङ भयो, होइन, एउटा भिडियो कन्फरेन्स मिटिङ हुँदाखेरि हाम्रो छलफल भयो अनि मैले उहाँसँग प्रस्ताव राखेँ, अब यस्तो ठाउँमा यस्तो जना छन् भन्दाखेरि सबैले मिलेर यस्तो ठाउँमा हामी छौँ भने हामीले गर्नुपर्छ भनेर 13 परिवारलाई चाहिँ रात वितरण गरेको छौँ। अबको केही दिनपछि लगभग यो हाम्रो जुनको 10 तारिकभित्र हामीले चाहिँ एउटा क्यान्सर पेसेन्ट हुनुहुन्छ, लोकेन्द्रबहादुर रावल हाम्रै अङ्कल बस्नुहुन्छ, उहाँलाई हामीले केही अब चाहिँ सहयोग गर्ने भन्ने हाम्रो एउटा पोस्ट छ। अब त्यसको लागि हामीले जुन 10 तारिकभित्रै हामीले उहाँलाई सहयोग हस्तान्तर गर्ने हाम्रो जुन कोसिस छ, होइन, यही सोचलाई हामीले लिएर यही सोचलाई अब भारतमा पनि कैवटामा नेपाली दाजुभाइ अलपत्र छन्, कोही झुटी भिजन छन्, बिमारी छन्, उनीहरूलाई पनि सकेकोसम्मको हामीले सहयोग गर्नेछौँ, होइन। अन्त अब पछिको भोलिको दिनहरूमा आजको सोच र भोलिको विचारलाई लिएर अब हामीले अगाडि बढेको छ। ल, हाम्रा त्यहाँ 10 रजाङ्गेको मान्छेको लिस्ट भन् त, टोटल मान्छे 42 छन्, 42 त्यो अलग अलग राम राम गणेश रञ्जित उमेश सीता रामु अलग अलग पापा नाम पनि देव राहुल, मेरो नाम पनि छ है, नाम जनक भान्जा विमल बुद्धु दर्द सिंहे चेतमान अम्बर बस्ला बिर्क राकेश सपना सीता गीता अनि त्यसै गरी लिएर ललिताको छ कि छैन नाम हेर्दा, ललिताको भाउजू, हाँ, ललिता भाउजू अनि नथेनी सब त्यो शान्ति टोटल हाम्रो पुल्यतोला युवा ग्रुपले अहिले एउटा चाहिँ रात वितरण गरिरहेको छ, नेपाली जन अब नेपाल परिवारमा भएर पनि यो नाम लिस्ट अनुसार, होइन, उहाँहरूको ठेगानाहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराउन अहिले सकेका छैनौँ। विभिन्न ठाउँमा बसेर हामीले पुनामा अलपत्र पढेका सम्पूर्ण नेपालीहरूलाई प्रत्येकलाई 5 किलो चामल अनि 3 किलो दाल 2 लिटर तेल निकाल्नु त, त्यो अलग अलग निकाल्नु त, एक ब्यागबाट निकाल्नु त, यो ब्यागबाट निकाल है, यो 1 किलो 2 किलो दाल, 2 किलो दाल छ है, 3 किलो चामल है, 3 किलो चामल, यो दाल अलग हो है, मतलब समथिङ 3 किलो चामल 3 किलो दाल 2 किलो सक्खर 2 पोका तेल 2 पोका तेल अनि 3 किलो काँदा 3 किलो काँदा 3 किलो आलु 3 किलो आलु मर मसला सबैलाई छ, मर मसला यो सबै छ है, अनि हामीले यो नमक पनि ल्याइदिएको छौँ, धाय पनि ल्याइदिएको छौँ, त्यसै गरेर अर्धक लसुन पनि ल्याइदिएको छौँ, अनि यो आटा छ, अब आटा माथि किन खोल्ने आटा कति छ त्यहाँ 10 किलोको होइन, 10 किलो उहाँ 10 किलोको आटा पनि देख्नु सक्नुहुन्छ साथीहरू। यो पुल्यतोला युवा समाजले गरेको पुनामा चाहिँ हाम्रा अलपत्र परेका हुन्, त्यसमा चाहिँ हाम्रा दिपेन्द्र रावल, बम रावल, जनक रावल अनि हाम्रा लयडी भान्जा चाहिँ विकास बडुवाल, उहाँ हाम्रा विनायक नगरपालिकाका हरि दमाई, उहाँ हाम्रा पुलेतोलाका चाहिँ के अरे अमर अर्जुन भटला, उहाँ चाहिँ हाम्रो अछामको भाइ एउटा सहयोगी भाइ हुनुहुन्छ, के अरे सरी अछाम ससुराल तिलु खाने दैलेख होइन, दैलेखको भाइ बिर्क साई, हाम्रा यी सबैले सहयोग गरेका छन्। यो सहयोगलाई हाम्रो पुलेतोलाको मतलब जुन युवा अहिले नयाँ सङ्गठन हामीले खोलेका छौँ त्यही सङ्गठनको तर धन्यवाद।